दर्शकबिन कार्यक्रमको अर्को विषयवस्तु रहेको छ विशेष कुराकानी हामीसँग कुराकानी गर्नका निम्ति उपस्थित हुनुहुन्छ नेपाल सरकारका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित उहाँ मोरङ जिल्ला क्षेत्र नम्बर 6 बाट प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ अब लागौं उहाँसँगको कुराकानी तर्फ नमस्कार स्वागत छ यहाँलाई धन्यवाद तपाई वर्तमान सरकारको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार बीचको सम्बन्ध कस्तो छ नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको मुलुकको रूपमा रूपान्तरित भइरहेको सन्दर्भमा स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकार तीनटाको बीचमा संविधानले तीन तहमै अधिकारको बाँडफाँड गरेको छ र तीनटै तह एक अर्कासँग समन्वयात्मक र सहयोगात्मक साथसाथै आफ्नो अधिकार क्षेत्र भित्र रहेर स्वतन्त्र रूपले काम गर्ने व्यवस्था गरिसकेको सन्दर्भमा अहिले संघीय सरकारको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मैले हेरिरहेको सन्दर्भमा प्रदेशको व्यवस्थापन खास गरिकन कर्मचारी व्यवस्थापन संगठन संरचना र साथसाथै स्थानीय तहको संगठन संरचना र कर्मचारी व्यवस्थापन लगायत उत्पन्न हुने समस्याहरूलाई पनि समाधान गर्ने गरिकन अहिले हामीले व्यवस्थापन गरिरहेका छौँ यो संहिता संस्थागत गर्न के कस्ता पहलहरू गर्नुपर्ला अब अहिले पूर्ण रूपमा पहिलो कुरा त हाम्रो मानसिकतामै परिवर्तन हुनु पर्यो हिजोको मानसिकता हामी परिवर्तन गर्नु पर्यो किन परिवर्तन गर्नु पर्यो भने अधिकार क्षेत्र नै तीन ठाउँमा बाँडिसकेपछि हामी सबै कुरा एकै ठाउँबाट खोज्ने र खोज्नको निम्ति पहल गर्ने काम चाहिँ के देखिन्छ भन्दाखेरि बुझाइमा अन्तर हो हाम्रो सोचाइमा हाम्रो व्यवहारमा के हुनु पर्यो भने सङ्घबाट गर्ने कुरा केन्द्र सरकारले गर्ने कुरा केन्द्र सरकारसँग चाहिँ अपेक्षा गर्नु पर्यो प्रदेशबाट हुने कुरा प्रदेश सरकारबाट अपेक्षा गर्नु पर्यो स्थानीय तहहरू छन् महानगरपालिका नगरपालिका उपमहानगरपालिका गाउँपालिकाहरू छन् त्यहाँबाट हुने काम त्यहीँबाट चाहिँ आशा पनि गर्नु पर्यो र व्यवस्थापन पनि त्यही तर्फ भइरहेको कारणले गर्दाखेरि पहिलो बुझाइमै हामी ठिक दिशातर्फ जानु पर्यो यो भर्खरै समाचारहरू पनि आइरहेको छ नि सरकार संहितामा गइरहँदा स्थानीय स्तरमा भ्रष्टाचार अति नै बढ्यो भन्ने हल्ला छ कि यो सत्य हो त अब यो भ्रष्टाचारको कुरा कतिपय कुरा चाहिँ कुनै मात्रामा हुनसक्छ तर चाहिँ भ्रष्टाचार भयो भने दण्डित गर्ने निकायहरू छन् र दण्डित भइरहेको पनि स्थिति छ त्यस कारणले गर्दाखेरि काल्पनिक रूपमा धेरै कुरा भन्नु हुँदैन र प्रमाणिक रूपमा आएपछि दण्डित हुन्छ दण्डित गर्नुपर्छ दण्ड दिने कुरामा कुनै छुट हुने छैन मुलुक सङ्घीय ढाँचामा गएपछि कर्मचारी कसरी समायोजन गरिराख्नु भएको छ हामीले लामो समय केन्द्रीकृत प्रणालीबाट चाहिँ हामी अभ्यस्त हुँदै आयौँ व्यवस्थापन त्यही अनुसार भयो र अहिले हामी चाहिँ तिनै तहमा सङ्घीय प्रणाली अन्तर्गतको व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले सङ्गठन अन्तरिम सङ्गठन संरचना केही ठाउँमा र केही ठाउँमा पूर्ण सङ्गठन संरचना पनि बनाइसकेका छौँ र त्यो अनुसार पहिलो कुरा त सङ्घीय ढाँचामा गइसकेपछि सङ्गठन संरचना नै हो र सङ्गठन संरचना सँगसँगै व्यवस्थापन पनि हो र एकतिर हामी सङ्गठन संरचनाको कामलाई पूर्ण रूप दिने अन्तिम चरणमा पुगिसकेका छौँ भने अर्कोतर्फ व्यवस्थापन गर्ने सन्दर्भमा केन्द्रीय मन्त्रालयहरू थिए मन्त्रालयमा
को संख्या घटाएका छौं, मन्त्रालयमा दरबन्दी घटाएका छौं, नयाँ प्रदेश स्तर का कार्यालयहरुको संगठन संरचना हामीले चाहिँ स्वीकृत गरेका छौं र त्यसलाई अझै व्यवस्थित गर्नको निम्ति प्रदेश सरकारलाई दिएका छौं र प्रदेश सरकारले कहाँ कहाँ कार्यालयहरु राख्ने ती व्यवस्थापन को काम चलिरहेको छ। अर्कोतर्फ भन्ने हो भने कर्मचारीहरुलाई चाहिँ हामीले चाहिँ तीनै तहमा कामकाज गर्ने गरिकन अहिले खटाइरहेका छौं। यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका कर्मचारीहरुको प्रशासन संयोजन चाहिँ यो सहज ढंगबाट भइरहेको छ त? नयाँ काम गर्दाखेरि पुरानो बानी लागेको बेलामा सबै कुरा सहज हुन्छ भन्ने होइन, असहज भए पनि त्यसलाई सहजमा रूपान्तरण गर्नुपर्छ भन्ने लागेको छ। उहाँहरूलाई व्यवस्थापन गर्दाखेरि अहिले हामीले कामकाज गर्ने गरिकन खटाएका छौँ। अहिले सबैको दरबन्दी चाहिँ केन्द्रमै छ, तर अब केही समयपछि संघीय निजामती सेवा ऐन हामी बनाउँदैछौँ, प्रादेशिक निजामती सेवा र स्थानीय स्तरको चाहिँ सेवा ऐन बन्नेछ र त्यो ऐन बनिसकेपछि अब दरबन्दी अनुसार चाहिँ तत्तहको प्रदेश र स्थानीय तहको नै कर्मचारीहरू चाहिँ अहिले केन्द्रीय तहबाट हामीले त्यहाँ चाहिँ हस्तान्तरण गर्नेछौँ। प्रादेशिक लोक सेवा आयोगको गठन हुन्छ र प्रादेशिक लोक सेवा आयोगले चाहिँ प्रदेश स्तरमा चाहिने र त्यस पश्चात स्थानीय स्तरमा चाहिने कर्मचारीको भर्ना सुरु गर्छन् र त्यसपछि प्रदेश र स्थानीय तहको कर्मचारी नयाँ आउन थालेपछि केन्द्रीय तहमा रहेका चाहिँ कर्मचारीहरूलाई चाहिँ हामी चाहिँ घटाउँदै जान्छौँ। यो कर्मचारी सरुवा बढुवा हुन्छ नि, बढुवामा त अब सबै खुसी हुन्छन्, जुन सरुवा हुन्छ नि, सरुमा चित्त नबुझेका जुन कर्मचारीहरू हुन्छ नि, उहाँहरू काजमा बाहिर जान खोज्नुहुन्न, उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन कसरी गर्नुभएको छ? उहाँहरू सेवामा प्रवेश गर्दा निजामती सेवा ऐन मार्फत प्रवेश गर्नुभएको, शपथ लिँदा नै उहाँहरूले देशको कुनै पनि ठाउँ र कुनै पनि समयमा खट्न म तयार छु भनेर लिनुभएको छ। तर नगएर मन्त्रालयतिरै धाइरहेको पनि देखिन्छ नि। आवश्यकता अनुसार हामी पठाउँछौँ, व्यक्तिगत मन दुग्राएको अनुसारले चाहिँ हामी पठाउँदैनौँ। पठाएको ठाउँमा हामी उपयुक्त उहाँहरूको योग्यता क्षमता जे छ, पदीय जिम्मेवारी जे हुन्छ, कार्यक्षेत्र जे छ, त्यो अनुसार नै पठाउँछौँ। कतिपय मानवीय पक्षलाई पनि हामी ध्यान दिन्छौँ, जस्तो मानवीय पक्ष कोही करा रोग लागेको स्थिति छ, मानौ कसैले चाहिँ क्यान्सरको किमो लिइराख्नु भएको छ, कसैको हार्टको अपरेसन भएको छ, कोही सुत्केरी हुन लागेका छन्, कोही भर्खर सुत्केरी भएका छन्, हो यस्तो बेलामा सकेसम्म उहाँहरूलाई उपचार नजिक हुने र परिवारको नजिक हुने गरिकन मानवीय पाटोलाई हेरिकन विशेष व्यवस्था पनि गरिदिइरहेका छन्। तपाईँ त एमालेबाट अब नेपाल कम्युनिस्ट पार्टीबाट मन्त्री हुनुभएको छ होइन, यसमा चाहिँ कङ्ग्रेसका समर्थक हुन्छ नि, यसमा त अब सङ्गठनहरू हुन्छ, तिनी कर्मचारीहरूलाई चाहिँ के अलिकति बायस गरे हो, छुट्टा छुट्टै गरे हो, त्यस्तो सुन्नमा आउँछ नि। सरुवामा हामीले ऐन कानुन अनुसार र ऐन कानुन को साथसाथै आवश्यकता अनुसार हामीले सरुवा व्यवस्थापन गरिरहेका छौँ। कुनै पनि ट्रेड युनियन वा मात्र निर्वाचितहरू वा राजनीतिक पार्टीका नेता, बहुदलीय प्रणाली भएकोले गर्दा नेता जोहरूको दबाब वा आग्रह पूर्वाग्रहमा हामी सरुवा गर्दैनौँ। स्थानीय सरकारले सञ्चालन गरेका बजेट कार्यक्रमहरूको चाहिँ अनुगमन गर्न तपाईँ आफै मन्त्रीको हैसियतले के कस्ता कामहरू अगाडि बढाइराख्नु भएको छ? अब जस्तो के हो भन्दाखेरि, अहिले सङ्घीय सरकारले फर्मुला बनाएर सबैलाई एकै समानताको रूपमा बजेट दिएको छ। त्यो बजेटको फर्मुलाभित्र अविकसित छ,
जनसंख्याको भूगोलको स्थिति छ मानव विकास सूचकांकको त्यहाँ व्यवस्था गरेको छ तर त्यो फर्मुला भित्र व्यवस्थापन गरिसकेपछि यहाँ चाहिँ त्यही फर्मुला अनुसारले महानगरपालिकाले महानगरपालिका उपमहानगरले उपमहानगर गाउँपालिकाले गाउँपालिका प्रदेशले त्यही अनुसार चाहिँ रकम पाएको छ र आफ्नो स्रोतको चाहिँ वृद्धि गर्ने कुरा आफ्नो जिम्मेवारी र दायित्वको कुरा हो सबै कुरा अब चाहिँ प्रदेशले पनि सबै कुरा केन्द्रसँग आशा गर्ने र स्थानीय तहले पनि अब सबै कुरा चाहिँ केन्द्र र प्रदेशसँग आशा गर्ने स्थिति छैन त्यसकारणले गर्दाखेरि अहिले जनताको अपेक्षा पहिलो के हो भन्दाखेरि पहिलो सेवा प्रवाह हो विगत भन्दा सेवा प्रवाह सहज सरल र सुलभ रूपमा प्राप्त गर्ने कुरा हो दोस्रो कुरा के हो भन्दाखेरि विकास निर्माण र विकास निर्माणमा पनि लगानी अनुसारको प्रतिफल आउने गुणस्तरीय विकास निर्माण प्राथमिकताको आधारमा विकास निर्माण हो त्यसकारणले अहिले स्थानीय तहहरूलाई चाहिँ हामीले दिएको अधिकार क्षेत्रभित्र चाहिँ कर उठाउने अधिकार पनि छ त्यसपछि भन्नुहुन्छ भने विकास निर्माण आयोजना कार्यान्वयन गर्ने नै कुरा पनि छ र कतिपय चाहिँ न्यायिक अधिकार पनि हामीले दिएका छौँ यो स्थानीय निकायहरूले लगाएको कर छ नि अहिले त्यो करमा त निकै गुनासोहरू छ नि हजुरको भनाइ के हो यसमा मेरो भनाइ के हो भने केन्द्र प्रदेश र स्थानीय तहलाई करको जुन दायरा छ क्षेत्र छ त्यो आफ्नो आफ्नो क्षेत्रभित्र कर लगाउन पाउँछन् तर कर लगाउँदाखेरि चाहिँ जनताको क्रय शक्तिलाई चाहिँ बुझेर लाउनुपर्छ किनभने कर लाउने भनेको जनप्रतिनिधिले निर्णय गरेर लाउने हो अर्कोतिर के हो भने करको दायरा फराकिलो बनाउनु पर्छ धेरैलाई करको दायरामा लिएर आउनुपर्छ थोरै मानिसमाथि चाहिँ धेरै कर लाउनु हुँदैन करको दर चाहिँ बढाउनु हुँदैन धेरै करको दर बढाइयो भने क्रमशः सेवा सुविधा र त्यस पश्चात भने नि जनताको क्रय शक्ति चाहिँ बढ्दै गएपछि दर पनि बढ्दै जाने कुरा अस्वाभाविक होइन कर लाउनै हुँदैन भन्ने होइन अव्यवहारिक कर लाउनु हुँदैन तर कतिपय चाहिँ भ्रमहरू फैलाइएका छन् र कतिपय चाहिँ सुरु सुरुमा भएको कारणले गर्दाखेरि अलिकति अव्यवहारिक निर्णयहरू पनि कतिपय ठाउँमा भएका छन् अव्यवहारिक निर्णय भएको ठाउँमा चाहिँ सुधार भएको छ यो विराटनगरको समुन्नति र विकासको लागि यहाँको संसद भएको नाताले के कस्ता कार्यहरू लगिराख्नु भएको छ अब पहिलो कुरा के हो भन्दाखेरि विराटनगरबाट मोरङको 6 नम्बर क्षेत्रबाट जितेर म प्रतिनिधि सभामा आएँ मन्त्री पनि छु मलाई एउटा विश्वास के लागिरहेको छ भने विराटनगर नेपालको 7 वटै प्रदेशको राजधानी जुन छन् त्यसमध्ये सबभन्दा बढी समृद्ध राजधानी विराटनगर प्रदेश नम्बर 1 को हुन्छ भन्ने मलाई विश्वास छ एउटा कुरा अर्को कुरा त्यसलाई समृद्ध बनाउनको निम्ति त्यहाँको विकास निर्माण त्यहाँको सेवा विस्तार त्यहाँको रोजगारीको अवसरको सिर्जना र समग्र रूपमा भन्नुपर्दा पुरानो विराटनगर होइन महानगरीय विराटनगर अझै मलाई भन्नुहुन्छ भने बृहत्तर विराटनगर बनाएर अनि त्यो विराटनगर देशको काठमाडौँ पछिको सबभन्दा समृद्ध विराटनगर सबभन्दा विकसित विराटनगर र जनताले अनुभूति गर्ने गरिकन कतिपय ठाउँमा स्मार्ट सिटी भन्छन् पुराना बस्तीहरूलाई नयाँ स्तरमा उकास्ने कुरा त छँदैछ तर विराटनगरको विस्तार गर्दाखेरि अनुभूति स्मार्टको अनुभूति महसुस गर्ने गरिकन विकास निर्माणमा हामी केन्द्रित छौँ थुप्रै
आयोजनाहरू चालु छन् र थुप्रै आयोजनाहरू चालु हुने क्रममा छन्। अब उत्साह सहितको जोश जाँगर सहितको जनता र जनप्रतिनिधिको अनुभूति हुने गरिकन प्रदेश नम्बर एकको राजधानीको नेपाल र नेपालीले मात्रै होइन दुनियाँले देख्ने गरिकन त्यहाँ परिवर्तन गर्छौँ। परिवर्तनको आवश्यकता छ, सबै मिलेर हामी गर्छौँ। महानगरपालिका, प्रादेशिक सरकार र केन्द्रीय सरकार तिनटै स्तरबाट हामी विशेष ध्यान दिन्छौँ। जे होस् मन्त्रीज्यू चाहिँ महानगरपालिकाको मेहरज्यूले गरेको काम कारबाहीमा चाहिँ धेरै सन्तुष्टि हुनुहुन्छ। धेरै कुरा चाहिँ ठुल्ठुला प्रोजेक्टहरू हामी मिलेर गर्छौँ र कहीँ अलिकति कमी कमजोरी देखियो भने हामी आपसमा छलफल गरेर जनप्रतिनिधिजीहरूसँग र कतिपय जनताको स्तरमा पनि र कतिपय त्यो औद्योगिक नगरी पनि हो औद्योगिक व्यापारिक क्षेत्रहरूसँग सबै पक्षहरूसँग छलफल गरेर अनि अगाडि बढाउने सबैको साथ सहयोग लिएर अगाडि बढाउने र बढ्ने दिशातर्फ हामी केन्द्रित हुन्छौँ। विराटनगर महानगरपालिकाले कुनै काम सुरु गर्ने बेलामा तपाईँको व्यक्तिगत विराटनगरवासी भएर विराटनगरको सांसद भएर समन्वय हुने हो कि केन्द्र र स्थानीय सरकार भएर समन्वय भएर अगाडि बढ्ने हो? दुईवटा कुरा छ। एउटा त म त्यहाँको बासिन्दा, त्यहाँको जनप्रतिनिधि, पहिलोचोटिको जनप्रतिनिधि होइन, निरन्तर बहुदलीय व्यवस्था आएदेखिकै जनप्रतिनिधि र समृद्ध विराटनगर बनाउने सोचको साथ निरन्तर अगाडि बढिरहेकोले गर्दाखेरि कहिले व्यक्तिगत स्तरमा पनि छलफल गर्छु, कहिले जनप्रतिनिधिको हैसियतमा छलफल गर्छु, कहिले केन्द्र सरकार र त्यसपछि महानगरपालिका वा कहिले चाहिँ केन्द्र सरकार र प्रदेशको राजधानी भएकोले गर्दाखेरि त्यहाँ विराटनगरको सन्दर्भमा पनि छलफल हुने भएकोले गर्दा हामी छलफल गरेरै व्यवस्थापन पनि गरेर अगाडि बढ्दैछौँ। यो कार्यक्रम त समृद्ध विराटनगर टेलिभिजन कार्यक्रम सुरुमा ओपनिङ हुँदा त हजुरले शुभकामना पनि दिनुभएको थियो होइन, अहिले गर्दा गर्दै हामी कन्टिन्यू सुरुदेखि अहिले 16 एपिसोडसम्म आइपुग्यौँ होइन। यो कार्यक्रमले के निरन्तरता पाओस् पाउँछ र तपाईँको आफ्नो चाहिँ के छ यसलाई अगाडि बढाउने? अब यो चाहिँ जुन कार्यक्रम तपाईँहरूले चलाउनु भएको छ अहिलेसम्म सबै त मैले हेर्न पाएको छैन, तर कुरो के हो भन्दाखेरि जनताले ले सत्य तथ्य कुरा र आशा र भरोसा सूचनामूलक भएकोले गर्दाखेरि यसलाई चाहिँ अझै प्रगतिको दिशामा चाहिँ अगाडि बढाउनुहोस् मेरो शुभकामना छ, साथ सहयोग रहनेछ र म हरेक समय यहाँहरूले आवश्यक ठान्नुभएको बेलामा म समय उपलब्ध गराउनेछु र कुनै पनि विषयवस्तुमा आवश्यक ठान्नुभयो भने छलफल गर्न म तयार छु र मेरो सधैँ शुभकामना छ र अझै यसको क्षेत्र विस्तार गरेर अगाडि बढ्नुहोस् बढाउनुहोस् सफल हुनुहोस् यही फेरि शुभकामना दिन चाहन्छु। हस् धन्यवाद। हस् त राम्रा विचार राखिदिनु भयो यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद। मलाई पनि बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद।